हाई एभ्रिवान, आज हामी जाँदैछौँ नासाको केनेडी स्पेस सेन्टर जुन चाहिँ सेन्ट्रल फ्लोरिडामा लोकेटेड छ अनि यो चाहिँ मेरिट आइल्यान्डमा पर्छ। सो दिस इज भेरी क्लोज टु ओर्ल्यान्डो। फाइनल्ली हामी त्यहाँ पुग्यौँ र यो चाहिँ मेन एन्ट्रान्स हो भिजिटर कम्प्लेक्स। लङ विकेन्ड भएको भएर एकदमै भिड थियो एन्ट्रान्समा। मान्छेहरू यो नासाको लोगोमा फोटो खिचाउन लामो लाइन लगाएर बसेको थिए। ब्याकग्राउन्डमा नासाको फर्स्ट जेनेरेसन रकेट्सहरू देख्न सकिन्छ। अनि हामी गाइड म्याप लिनको लागि भिजिटर सेन्टरमा पनि छिर्यौँ। एन्ट्रान्स गेटमै धेरै इन्ट्रेस्टिङ चिजहरू थियो। यो रकेट्सहरू हेर्न पनि धेरै रमाइलो भइरहेको थियो। यो मिल्की वे आइसक्रिम सप हो जहाँ भेराइटी अफ आइसक्रिम्स पाउँछ। यो एस्ट्रोनट ट्रेनिङ सेन्टर। अनि हामी यहाँबाट सैटर्न 5 सेन्टरको लागि बस पकड्न गयौँ। बसमा धेरै इन्ट्रेस्टिङ भिडियोजहरू प्ले भएको थियो अबाउट नासा मिसन, अपोलो स्पेसक्राफ्टको बारेमा र साइडमा भएको फेसिलिटीहरूको बारेमा इन्फर्मेसन दिइरहेको थियो। यो रकेट एसेम्ब्ली बिल्डिङ हो। यो निकै नै अग्लो छ। यसमा भएको ढोकाहरू वर्ल्डकै लार्जेस्ट ढोकाहरू हो। ब्याकग्राउन्डमा रकेट क्लर छ जो 1 माइल पर आवरको हिसाबले रकेट मुभ गर्छ। सैटर्न 5 सेन्टरमा धेरै प्रकारको सिमुलेसनहरू, प्रेजेन्टेसन्सहरू थियो अपोलो सिरिज प्रोग्रामको बारेमा र नासाको फर्स्ट एक्सप्लोरेसन्सहरूको बारेमा, कसरी रकेट्सहरू इभल्भ हुँदै गयो र इनिसियल पायनियर्सहरू को थिए। र यहाँ अपोलो प्रोग्रामहरू कसरी मिसन कन्ट्रोल भएको थियो र कुन स्टेजेसहरूबाट लन्च भएको थियो भन्ने बारेमा डिस्क्राइब गरिएको थियो विथ रियल टाइम सिमुलेसन र पहिलेको रियल भिडियोजहरू प्ले गर्दै। यसपछि कसरी मुन ल्यान्डिङ भयो भन्ने सिमुलेसन देखाइएको थियो। त्यो स्क्रिनमा इट्स अ रियल साइज मुन ल्यान्डर हो। यो रियल साइज मुन ल्यान्डर हो।
जो कि 1969 मा युज भएको थियो। ब्याकग्राउन्डमा हामी मुन सर्फेसबाट अर्थ राइज गरेको देख्न सक्छौँ। Must have been a very thrilling experience for the early moonlanders. यो रियल साइज एस्ट्रोनट क्याप्सुल हो जो कि रकेट प्रोग्राममा ओन्ली सर्भाइभिङ इक्विपमेन्ट हुन्थ्यो, जसमा चढेर मान्छेहरू स्पेसदेखि अर्थमा ल्यान्ड गर्थे। यो रियल मुन रकको स्याम्पल हो। अनि हामी एस्ट्रोनट म्युजियममा एस्ट्रोनटले प्रयोग गर्ने धेरै प्रकारको कपडाहरू, प्याडहरू अनि धेरै युटेन्सिल्स एन्ड एक्सेसरिजहरू हेर्न लाग्यौँ। त्यसपछि हामी स्पेस सुट्सहरू हेर्न लाग्यौँ। We could see multiple generation of spacesuits used by astronauts. अनि हामी एस्ट्रोनट फोटोग्राफी गर्न गयौँ। अनि हामी रियल साइज Saturn 5 रकेट र मुन ल्यान्डरहरूलाई डिटेलमा हेर्न गयौँ। त्यहाँ गाइडेड टुर पनि थियो जसलाई हामीलाई धेरै चिजको बारेमा एक्सप्लेन गर्यो। अनि हामी रियल स्पेसक्राफ्टमा चढ्दाको एक्सपिरियन्स गर्नको लागि
मुन ब्रिजमा चढ्यौँ। अनि हामी रियल मुन रकलाई टच गर्यौँ। Called Apollo. Now, this is in two components. We have the silvery cone-shaped section there. That is called the command module. That is where the astronauts live on their way to and from the moon. They could not go into this place right here. This is called the service module. That big engine in the back there, that provided the power to get them into and then later out of lunar orbit. It also provided life support for those three astronauts. And this particular one here is absolutely real. It's stripped out on the inside. There's really not much to see in there, but it is real. It could have been furbished up and ready to go to the moon. As we're going down to Saturn V here, first stage, you're going to see there's two different types of surfaces. Two smooth surfaces and these corrugated surfaces. Now, where it's smooth is where the fuel is here and the oxidizer is there, sitting behind an 1.5 inch of solid aluminum to contain the horizontal forces in those tanks. Now, there's no oxygen or air in space. You have to bring your own oxygen with you or the fuel will not burn. The fuel on the first stage was RP1, liquid form of kerosene, and of course oxygen, liquid oxygen. We had to make it really cold to go from a gas to a liquid so we could cram as much tools. They were able to design this rocket so it's 91% propellant and only 9% rocket itself. That's amazing they were able to do that. This rocket was pretty much just a skin to hold all of that propellant. All right, now here we are. We're going to be right in between these two stages. Here we are at the top of the first stage, at the bottom of the second stage of the Saturn V. Now, if you remember, that first stage is empty, only 2 minutes and 42 seconds. Now we're going about 5,000 miles an hour, 40 miles up in altitude. By that time, the first stage is empty. We don't need it anymore. It's dead weight, so we throw it away. It's called jettison. We'll jettison away the first stage. It falls back to Earth, splashes down in the Atlantic Ocean where it breaks up and falls to the bottom, never to be seen again. Now, this whole rocket was disposable. We did not reuse anything, but we were in a really big hurry to get to the moon by the time of the end of the 1960s. So the fastest way to do that was to build a disposable rocket. It didn't matter what it cost. We just had to get there before the end of the 1960s. Now, after that first stage is jettisoned away, now we have अनि हामी रियल कमान्ड मोड्युल हेर्न लाग्यौँ। त्यसपछि हामी बस चढेर फेरि मेन भिजिटर कम्प्लेक्समा आइपुग्यौँ, जहाँ हामीले अझै एटलान्टिस र अरू एयरक्राफ्टहरूको बारेमा हेर्नु थियो। यो हो एटलान्टिस भिजिटर कम्प्लेक्स, जहाँ सटल एटलान्टिस र सटल प्रोग्रामको बारेमा धेरै डिटेल्सहरू थियो। एकदम ड्रामेटिक तरिकाबाट सटल एटलान्टिसको फर्स्ट व्यू देखाइयो। इट वाज रियली इन्ट्रेस्टिङ टु सी। त्यो चाहिँ एकदमै एलियन क्राफ्ट जस्तो लागेको थियो हेर्दाखेरि। All those subtle rockets were really massive in size. त्यो हामीले
त्यत्रो ठुलो होला भन्ने सोचेको थिएन। त्यसपछि हामी हबल टेलिस्कोप हेर्न लाग्यौँ। यो रियल साइज हबल टेलिस्कोपको रेप्लिका हो। अनि हामीले स्पेस सटल प्रोग्रामको भेरियस कम्पोनेन्ट्सहरू हेर्न लाग्यौँ। हाउ पिपल सर्भाइभ इन इन्टरनेसनल स्पेस स्टेसन, के इक्विपमेन्टहरू युज गर्छन् र कसरी चिजहरू कन्फिगर गरिएको हुन्छ। यो स्पेस टोयलेट हो। त्यसपछि हामी नेक्स्ट जेनेरेसन स्पेस इक्विपमेन्ट्सहरू हेर्न लाग्यौँ ग्यालेक्सी सेन्टरतिर। यो सेन्टरमा करेन्ट जेनेरेसन टेस्ला रकेट, ब्लू ओरिजिनको स्पेस क्याप्सुलहरू र कसरी नेक्स्ट जेनेरेसन एक्सप्लोरेसन हुँदैछ भन्ने बारेमा देखाइएको थियो। यो सबै इक्विपमेन्टहरू इट फेल्ट लाइक इट वाज लाइक ए एलियन टेक्नोलोजी। माथि स्पेस एक्स रकेट हो। अनि नेक्स्ट जेनेरेसन एस्ट्रोनट्सहरू कसरी खानेछन्, बस्नेछन् र प्लान्ट्सहरू कसरी ग्रो गर्छन् भनेर यो क्याप्सुलमा देखाइएको थियो। एन्ड फाइनली रकेट गार्डन हुँदै हामीले हाम्रो डे यहीँ एन्ड गऱ्यौँ। So see you guys until our next video.